राजा ज्ञानेन्द्रले असोज 26 गते भने संवैधानिक राज संस्था बिनाको प्रजातन्त्र र प्रजातन्त्र बिनाको संवैधानिक राज संस्था यो देशमा चल्दैन भनेको महिना दिन पछाडि शेरबहादुर देउवाले त्यसलाई ओके गरे। मैले गरेको नियुक्तिको लागि मैले मुद्दा हेर्नुपर्ने भन्ने संविधान लेख्ने पागल हो कि अदालत पागल हो? मलाई भन्नुस् त। नेपाली जनतामा छ भन्ने जो बाइडेन र फातेमा सुमारलाई नेपालको सम्प्रभुता टक्र्याउने तिम्रो एमसीसी, त्यसलाई पास गर्नलाई चिठी लेख्ने तिमीहरूलाई राष्ट्रघाती नभनेर के भन्ने चुनौतीका साथ भन्न सक्दछु। नरेन्द्र शमशेर कजलिस निकाल्ने, अरू न्यायाधीशहरू बहिष्कार गर्ने, पार्लियामेन्ट खोज्न कहाँ जानुहुन्छ? त्यही सत्ता पक्ष र विपक्ष बनाएको छ। यो संविधानले गणतन्त्र हामीले ल्याएको होइन भनेर जब प्रधानमन्त्रीजी भन्दै हुनुहुन्छ, अब तपाईले नल्याएको गणतन्त्र तपाई थाम्न पनि सक्नुहुन्न। वाह, कति लोकतान्त्रिक बलिया आयो तिमीहरूले चलाउने सत्ता। यो नेपाल स्वतन्त्र भई फुलिरहोस्, राजा प्रजामा सधैँ झाँगी फैलिरहोस् बढेर लहरा, यही शान्ति ऐश्वर्यको भन्ने यहाँ माइतीघर मण्डलामा प्रदर्शन गर्दा तिमीहरू नरेन्द्र मोदीको पुतला जलाउँदा नेपाली नागरिकलाई लाठी लगाएर कुट्ने यो देशको प्रशासन, सेना र प्रहरी राष्ट्रवादी हो कि होइन विचार गर्नुपर्छ। 2078 कार्तिक 24 गते यो देशको सम्माननीय प्रधानमन्त्रीले यो देशका तत्कालीन राजा ज्ञानेन्द्र वीर विक्रम शाहलाई जिम्मा लगाए। तपाईहरुलाई उदेक लागोस्, किन भनेर जुलुस होस्, नारा होस्, म त्यसको जवाफ दिउँला। उहाँले गणेशमान सिंहको 102औं जन्म शताब्दीमा भाषण गर्दा भन्नुभयो, गणतन्त्र हामीले ल्याएको होइन, राजा ज्ञानेन्द्रले ल्याएका हुन् भने राजा ज्ञानेन्द्रले असोज 26 गते भने संवैधानिक राज संस्था बिनाको प्रजातन्त्र र प्रजातन्त्र बिनाको संवैधानिक राज संस्था यो देशमा चल्दैन भनेको महिना दिन पछाडि शेरबहादुर देउवाले त्यसलाई ओके गरे। यसै कारणले गर्दाखेरि आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यो गणतन्त्र तपाईहरुले ल्याउनु भएको होइन रहेछ भन्ने प्रमाणित हो। एउटा कुरा। अब अर्को कुरा, म कानुन व्यवसायी, अहिलेको यो न्यायपालिकाको यो विकृति किन आयो? एक एक गरेर भन्नु पर्दा तपाईले धतुरो रोपेर सुन्तला टिप्न सक्नुहुन्न। यो संविधानले संवैधानिक परिषदको व्यवस्था गरेको छ। संवैधानिक परिषदमा प्रधानमन्त्री, प्रधान न्यायाधीश, सभामुख, उपसभामुख, प्रमुख प्रतिपक्षी दलको नेता सदस्य हुन्छ। त्यसको काम के हुन्छ? त्यसले संवैधानिक पदहरूमा नियुक्ति गर्ने सिफारिस गर्छ। संवैधानिक पदमा नियुक्ति गर्ने सिफारिसको कमिटीमा प्रधान न्यायाधीश बसेको हुन्छ। अनि त्यो बसेर गरेको सिफारिसमा रामप्रसादलाई सिफारिस गर्यो भने हरिप्रसाद मुद्दा हाल्न आउँछ, त्योभन्दा त म पो हुन्छु भन्यो। अनि संविधानको धारा 137 ले संवैधानिक इजलासमा प्रधान न्यायाधीश बस्या हुन्छ। मैले गरेको नियुक्तिको लागि मैले मुद्दा हेर्नुपर्ने भन्ने संविधान लेख्ने पागल हो कि अदालत पागल हो? मलाई भन्नुस् त। यो संविधानका निर्माता हुँ भन्नेहरू कुनै क्षमतावान वकिल, न्यायाधीश, पूर्व न्यायाधीश चुनौतीका साथ भन्न सक्छु, जवाफ दिनुहोस्। होइन भने रामप्रसाद राजीनामा दे, श्यामप्रसाद राजीनामा दे भनेर वीर भोग्या वसुन्धरा रुएर स्वास्नी र मागेर राज्य पाइँदैन। बलियाले खाने, दुब्लाले हिसाब राख्ने। तिमीले राजीनामा माग्दा तिम्रो संविधानको चिरहरण भयो कि भएन? आदरणीय साथीहरू, कानुन व्यवसायी साथीहरू, सुन्नुस्। यो संविधानले व्यवस्था गरेको संवैधानिक न्याय परिषदमा जसले न्यायाधीशहरूको नियुक्तिको सिफारिस गर्छ, त्यो न्याय परिषदमा नेपाल बार एसोसिएसनको प्रतिनिधि हुन्छ।
अहिले रामप्रसाद श्रेष्ठ भन्ने मान्छे संवैधानिक परिषदको सदस्य हुनुहुन्छ अनि तपाई वकिल आफ्नै प्रतिनिधिले सिफारिस गरेर पठाएको न्यायाधीश अनि न्यायाधीश चाहिँ चोर भयो, तपाई वकिल चाहिँ सत्य हुनुभयो। वाह, यो देशको न्याय कानुन के बनाउनु भएको छ? फेरि पनि भन्दैछु म, शेरबहादुर देउवाजी, पुष्पकमल दाहालजी, माधव नेपालजी लगायतका व्यक्तित्वहरू संवैधानिक परिषदले सिफारिस गरेको सम्माननीय प्रधान न्यायाधीशलाई संसदीय सुनवाई समितिले अनुमोदन गर्नुपर्छ। संसदीय सुनवाई समितिमा सबै संसदीय दलका सदस्य हुन्छन्, पार्टीका संसद सदस्य हुन्छन्। मलाई तपाईले सर्वोच्चको न्यायाधीश सिफारिस गर्नुभयो भने तपाईको संसदीय दलको सदस्यसँग, मान्यज्यू मलाई चाहिँ यो न्यायाधीश बनाइदिनु पर्यो, संसदीय सुनवाई समितिमा मलाई प्रश्न नसोधिदिनु पर्यो भनेर 10औं राजनीतिक दलका ढोका ढोका चारेर न्यायाधीश हुने अनि अहिले बाहिरमा जुलुस गरेर राजीनामा दे भन्ने लाज छैन तिमीहरूलाई? वाह, यो देशको पद्धति प्रणाली। राजनीतिक दलको आशीर्वादमा न्यायाधीश हुनुपर्ने अनि त्यहाँबाट न्यायालयमा राजनीति भयो भनेर ढुङ्गा हान्ने। यो देशका वकिल म तपाईहरुलाई भन्दैछु, तपाईहरुले होइन शेरबहादुर देउवाको वकिल भएर परमादेश जारी गर्नुपर्छ भन्ने, तपाईहरुले नै सभामुख अग्नि सापकोटालाई विपक्षी बनाएको होइन अनि तपाई आफै अग्नि सापकोटाकोमा गएर यो लिखित जवाफ लेख्नुपर्छ, होइन भने केपी शर्मा ओली त हार्दैन भनेर वादीको पनि प्रतिवादीको पनि वकिल हुने तिमी बाको मान्छेहरू होइन? लाज छ कि छैन? नैतिकता कहाँ छ? पाखण्डको हिसाब गर्नुस्। सम्मानित सर्वोच्च अदालतको मान्य न्यायाधीश सपना मल्ल प्रधानजी, तपाई नेकपा एमालेको संविधान सभाको समानुपातिक सदस्य हो कि होइन? कुमार रेग्मीजी, तपाई नेपाली कांग्रेसको कोटाबाट आएको हो कि होइन? हरिकृष्ण कार्कीजी, तपाई संसदीय सुनवाई समितिमा सोधिँदाखेरि तपाई त एमालेबाट आएको मान्छे उतै राजनीति गर्न गएको भए हुन्थ्यो नि भन्दा होइन, अब म त्यसो गर्दिन भनेर आएको हो कि होइन? अनि अहिले अदालतमा राजनीति भयो भनेर तपाईहरु टाउको दुखाउने? वाह, संविधान बनाउनु भएको छ, के प्रणाली बनाउनु भएको छ। यसै कारणले गर्दा सम्माननीय प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा, आनन्द मोहन भट्टराई लगायतका संवैधानिक इजलास तपाईले 2078 असार 28 गते परमादेशको सरकार बनाउँदा यो देशको राष्ट्रपतिको अधिकार प्रयोग गर्नुभयो, यो देशमा निरङ्कुशतालाई स्थापित गर्नुभयो। फेरि पनि भन्दैछु म सयौं पटक बहस गर्न तयार छु। तपाईले संविधानको धारा 76 बमोजिम राष्ट्रपतिले प्रधानमन्त्री नियुक्ति गर्छ भनेको ठाउँमा शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्ति गर्नु भन्ने तपाई राष्ट्रपति भन्दा अघिल्लो पक्तिमा रहेको चोलेन्द्र शमशेर लगायतको 5 जनाको संवैधानिक इजलास हो कि होइन? अनि आज ती 4 जना न्यायाधीश महान भए, चोलेन्द्र शमशेर एक्लै बेकुफ भयो। तपाईहरुलाई दुनियाँले बेकुफ भनेको कुरा थाहा छ कि छैन? तपाई नेपाली जनताको जागिर खानुहुन्छ, सलाम खानुहुन्छ, अदालत जानुहुन्छ, हाजिर गर्नुहुन्छ, तलब खानुहुन्छ, नेपाली जनताको मुद्दा चाहिँ हेर्दिन भन्नुहुन्छ। तपाई नैतिक हुनुहुन्छ? तपाई नैतिकताको पाठ सिकाउने नेपाली जनतालाई, संसारलाई होइन भने बन्दी प्रत्यक्षीकरणको मुद्दामा चोलेन्द्र शमशेरले निकालेको कज लिस्टमा तपाई बेन्चमा बस्ने, चोलेन्द्र शमशेर ठीक, अनि विष्णु भट्टराईको जग्गा किचोला मुद्दामा यो त म हेर्दिन भनेर जुरुक्क उठ्ने कति पातकीहरू तपाईहरु? लाज छैन? नेपाली जनताले न्याय पाउने कि नपाउने? नेपाली जनताको अहिलेको अदालतको व्यथिति, विसंगति, भ्रष्टाचार, व्यभिचार गर्नमा नेपाली जनताको के अपराध छ?
पृथ्वीनारायण शाहले भनेका थिए घुस दिने र घुस खाने भनेका देशका शत्रु हुन्, यिनीहरूको त ज्यान प्राण लिए पनि पाप लाग्दैन। चोलेन्द्र शमशेर राणाजी, तपाईले हरिकृष्ण कार्कीको अध्यक्षतामा अदालतमा भएका व्यथिति, विसङ्गति र भ्रष्टाचारको बारेमा छानबिन गर्न कमिटी बनाउनु हो। आदरणीय बारका अध्यक्षजी, साथीहरू, त्यो कमिटीमा तपाई आफू बस्नु भएको छ, हरिकृष्ण कार्कीको त्यो कमिटीमा। अनि तपाईले अदालतमा भएको भ्रष्टाचारको छानबिन गर्न लगाउने कमिटी बनाउनु भयो भने मान्य न्यायाधीशजी, अदालतमा भ्रष्टाचार रहेछ तब छानबिन गर्न कमिटी बनाउनु भयो। अनि भ्रष्टाचार भनेको चोलेन्द्र शमशेर भ्रष्ट भए अरे, उसलाई पैसा दिने पुर्याउने मान्छेको त्यसको नाउँ भन्नुहोस्। होइन भने न्यायाधीश भ्रष्ट नभइकन अदालत भ्रष्टाचारी हुन सक्दैन। तिमी सबै न्यायाधीश भ्रष्टाचारी हो। किनभने भ्रष्टाचारको संरक्षण गर्नका लागि यो देशको नेपाल बार एसोसिएसनले 2077 4/26 गते चोलेन्द्र शमशेर जबरालाई भेटेर प्रतिनिधि मण्डलले भन्यो यो देशका न्यायाधीशहरूमा कार्यक्षमताको अभाव छ। आदरणीय साथीहरू, तपाईहरूले नै न्याय परिषदमा नेपाल बारको प्रतिनिधि पठाएर न्यायाधीश पठाएको, त्यो न्यायाधीश अयोग्य रहेछ भने नेपाल बार चाहिँ ठीक भयो त? तपाईँ के भन्नुहुन्छ? जवाब छ भने जवाब दिनुहोस्। त्यसको लागि म जुनसुकै वाद प्रतिवाद गर्नको लागि तयार छु। अनि तपाईले बनाएको संविधान नेपाली जनताको राजकीय सत्ता र नेपाली जनताको सम्प्रभु सत्ता, तपाईहरू पाँचजना सर्वोच्च अदालतमा बसेर परमादेशले सरकार बनाउने, बमकुमार श्रेष्ठ र कुमार रेग्मीको इजलासले नेकपा भन्ने पार्टीलाई त माओवादी हो त एमाले हो, नेकपा हुन पाउँदैनस् भन्ने, त्यतिखेर यो देशमा राजनीति भएको थियो कि न्याय भएको थियो? ए जनता हो, बोल त यार, तिमीहरू पनि त बोल। होइन भनेदेखि कस्तो रीति थिति पात्र पद्धति प्रणाली बनायो, लाज छैन? भर्खरै मुकुन्द नरवणेलाई सलाम गरेर नेपालको प्रधान सेनापति देश फर्केको छ। अनि जनगणनाको प्रश्न उठेको छ, लिपुलेक, लिम्पियाधुरा र कालापानीमा मेरो देशको सुरक्षाकर्मी जान सक्दैन। त्यहाँका जनता नेपाली हुन् कि भारतीय हुन्? तिमीले निकालेको लिपुलेकको नक्साको के अर्थ भयो? नेपाली जनतालाई भन्छौ कि भन्दैनौ? किनभनेदेखि तपाई मुकुन्द नरवणेलाई सलाम गरेर आउँदा प्रभुराम शर्माजी याद गर्नुहोला, त्यतिखेर जब मुकुन्द नरवणे यहाँ आउनु भएको थियो, हामीले सनातन संस्कृति समाज नेपालको तर्फबाट त्यसबारेमा एउटा कार्यक्रम गरेका थियौं। मुकुन्द नरवणेले भन्नुभएको थियो नेपालको लिपुलेक, लिम्पियाधुरा र कालापानीको नक्सा कसैको इशारामा निकालेको भनेर चीनसँगको दुश्मनीलाई तपाईले अंगीकार गर्नुभएको थियो। आज त्यही सलाम गरेर आउनु भएको छ। यो देश तपाईले देश राख्नु भएको छ कि देश भत्काउनु भएको छ? अघि भर्खरै नभन्नु भन्दा पनि भन्नुपर्ने हुन्छ। तपाईले शेरबहादुर देवाजी, तपाई भन्नुहुन्छ पुष्पकमल दाहाल र मैले एमसीसी पास गर्नको लागि फातेमा सुमारलाई चिठी लेखेका छौं। ज्ञानेन्द्र बहादुर कार्की 14 सेप्टेम्बर 2017 मा वाशिंगटन डीसी मा एमसीसी बारे सम्झौता गर्दा त्यसको दफा 5 नेपाली जनताले भनेका छन्, तपाईले लेख्नुभयो, अमेरिकालाई सोध्नुभयो, यो दफा 5 ले नेपालको सम्प्रभुता अमेरिकाको पोल्टामा पुगेको देखियो भनेर पत्र लेख्ने यही सरकार होइन? अनि अहिले नेपालको राजकीय सत्ता र सम्प्रभु सत्ता नेपाली जनतामा छ भन्ने जो बाइडेन र फातेमा सुमारलाई नेपालको सम्प्रभुता टक्र्याउने तिम्रो एमसीसी, त्यसलाई पास गर्नलाई चिठी लेख्ने तिमीहरूलाई राष्ट्रघाती नभनेर के भन्ने चुनौतीका साथ भन्न सक्दछु।
होइन भने नेपाली जनतालाई जवाब चाहिए। मेरा साना दुःखले आज्ञाको मुलुक होइन। हिजो न्याय नपाए गोर्खा जानु भन्थे, तपाई वकिल म वकिल उसँग फीस लिएको छु 2000 5000 50000। तपाई हैसियत उनीहरूले त लाखौं लाख लिनु भएको होला। गाउँबाट आएको छ, झोला बोकेको छ, अदालत पुगेको छ। म वकिल कालो पट्टी लगाएर बसेको र मुर्दाबाद भनेको छु, उसले न्याय पाएको छैन। कहाँ थियो बास अघि मको थिएँ, कसो हुँदा यो पिंजरा लिँदो भए, कहाँ छ जानु कुन साथ लिकन, तलाई मालुम छ कि यो कुरा। नेपाली जनताको हाँसु। तपाईहरुलाई म कवि माधव प्रसाद घिमिरेको एउटा कथालाई एक लाइन उद्धरण गर्न चाहन्छु। एउटा ब्यादाले एउटा गौँथलीलाई गुलेलीले हानेर तल झार्छ, सुत्केरी गौँथली तल झर्छे अनि उसको रगतले छटपटाइराख्दा त्यो ब्यादा टिप्न आउँछ त्यहाँ। त्यतिखेर त्यो गौँथलीले भन्छे, नसक्छौ यो हाँसु टपटप टिपी चप्प पिउन, नसक्छौ मासुले दिनभर अगाएर जिउन, नसक्छौ यो भुत्ला लिकन कुनै वस्त्र सिउन, चुड्यौ व्यर्थै मेरो मनुज तिमीले जीवन किन। त्यो गुणमा सुत्केरी रहेका बच्चाहरू र त्यो छटपटाएको गौँथली अहिले नेपाली जनता त्यही पीडामा छटपटाएको छ। तपाईलाई न्याय दिनु पर्दैन। कहाँ छन् यो देशका जनता? नेपाली जनताको राजकीय सत्ता र संप्रभु सत्ता भनेको बगरेको पसलमा बाँधेको बाख्राको दीर्घ जीवन जस्तो हो। के ठान्नु भएको छ तपाईहरुले देशका जनतालाई? यस कारणले गर्दा आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, अहिले रुल अफ ल विधिको शासन भन्छौं हामी, तर होइन रुल अफ ल। तपाईले परमादेशको मुद्दामा चोलेन्द्र शमशेरलाई रामबहादुर न्यायाधीश नराख, हरिप्रसाद न्यायाधीश राख भन्ने तपाई वकिल होइन। अनि तपाईले भने जस्तो परमादेशको आदेश लेख्ने ईश्वर प्रसाद खतिवडा, उहाँहरू त्यो गुलेलीले कुन कुन मटेङ्ग्रालाई हिर्काएर कहाँ कहाँ जानु भएको छ मलाई थाहा छैन। तर अहिले त्यही परमादेशको फैसला लेखेर म ठुलो महान हो भन्ने न्यायाधीशहरू अहिले त्यही चोलेन्द्र शमशेरसँग हिजो सैछाप गर्नेहरू आज प्रधान न्यायाधीशको चाहिँ राजीनामा चाहियो। अनि तपाईहरु चाहिँ के हुनु? होइन, सडकबाट राजीनामा माग्ने हो भने विधि पद्धति प्रक्रिया प्रणाली यो देशमा समाप्त भयो भन्ने कुरा बुझिए हुन्छ। आज शेरबहादुर देउवा प्रतिनिधि सभामा संसदको बैठक बोलाउने, खड्ग प्रसाद ओलीको पार्टीले बहिष्कार गर्ने, ठ्याक्कै चोलेन्द्र शमशेर राणाजी तपाईहरुले नेतृत्व गर्नु भएको सर्वोच्च अदालत अहिले ठ्याक्कै पार्लियामेन्ट भएको छ। चोलेन्द्र शमशेर कजलिस निकाल्ने, अरु न्यायाधीशहरू बहिष्कार गर्ने, पार्लियामेन्ट खोज्न कहाँ जानुहुन्छ? त्यही सत्ता पक्ष र विपक्ष बनाएको छ यो संविधानले। यो पात्र प्रवृत्ति प्रणाली प्रक्रिया र यसका प्रवृत्तिहरूले। त्यसै कारणले गर्दाखेरि नेपाली जनताको राजकीय सत्ता र संप्रभु सत्ताका लागि संघीय लोकतान्त्रिक धर्मनिरपेक्ष गणतन्त्र भन्ने गणतन्त्र हामीले ल्याएको होइन भनेर जब प्रधानमन्त्रीजी भन्दै हुनुहुन्छ, अब तपाईले नल्याएको गणतन्त्र तपाई थाम्न पनि सक्नुहुन्न, किनभने संविधान त तपाईले बनाउनु भयो नि। त्यो संविधान अन्तर्गतको सर्वोच्च अदालत नेपालको इतिहासमा विक्रम सम्वत 2013 सालदेखि बनेको प्रधान न्यायालयदेखि लिएर आजसम्म अदालतभित्र प्रहरी प्रवेश गरेर बल प्रयोग गर्नु परेको दिन कहीँ थिएन। संसारको उत्कृष्ट ल्याएको 5 वर्ष पुग्दा नपुग्दा अब राज्य सत्ता सञ्चालनका लागि बारभित्रै प्रहरी पठाएर नियन्त्रण गर्नु पर्यो। वाह, कति लोकतान्त्रिक बलिया आयो तिमीहरूले चलाउने सत्ता। यस्ता कुपात्र कुप्रवृत्ति र कुवृत्तिहरूले नेपालको राष्ट्रिय एकता अखण्डता र स्वाधीनताको रक्षा हुन सक्दैन। त्यसकारणले गर्दा संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चाको माध्यमद्वारा हामी तमाम संसारभर रहेका नेपाली जनतालाई
विनम्रताका साथ निवेदन गर्न चाहन्छौँ। हामी दक्षिणको भारतलाई पनि विनम्रताका साथ निवेदन गर्न चाहन्छौँ। विक्रम सम्वत 1947 को 15 जुलाईका दिन बेलायतको पार्लियामेन्टबाट भारत अब स्वतन्त्र भयो भनेर स्वतन्त्र भएको भारत आज यो देशको रक्षा मन्त्री यो देशको नेपाली सेनालाई लकीरको फकीर भन्छ र नेपाली सेना त्यसैलाई सलाम गर्छ भने हाम्रो राज स्वाधीनता कहाँ पुगेको छ भन्ने कुरा यो राज्य व्यवस्थाले नेपालको राष्ट्रियता सम्प्रभुतालाई समाप्त पार्न लागेको छ। यसकारणले गर्दाखेरि 17,000 मान्छे मारेर राज्य सत्तामा बस्नु भएको छ अनि तपाई 17,000 नेपाली जनताका हत्याराहरू सिंहदरबारमा बस्छन्, पीडितहरू सडकमा कुटाई खान्छन्, जसको भाइ छोरा ज्वाइँ जेठान भान्जा भतिजा मारेको होला अनि अर्को भाइ छोरो भतिजो सेना पुलिस केही भएको होला, तिनै हत्यारालाई सलाम गर्छ र हामीलाई तपाईँ यहाँ आदेश छैन हाम्रो उता जानुहोस् भनेर घोक्याउँछ यही देश। यसकारणले गर्दाखेरि आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, राष्ट्रियताको सवालमा सरकारको प्रश्न होइन, यो सत्ताको पनि प्रश्न होइन, यो प्रश्न हो मुलुकको सम्प्रभुताको प्रश्न हो। त्यसै कारणले गर्दा संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चाले अहिले भएको न्यायालय भित्रको व्यथिति मात्रै होइन, यो राज्य प्रणालीकै व्यथितिको विरुद्धमा नेपाली जनताको क्रियाशील सहभागिता वाञ्छनीयता छ र संघीय लोकतान्त्रिक गणतन्त्रको अन्त्य, संवैधानिक राष्ट्र संस्था हिन्दू राष्ट्र र अखण्ड नेपाल, यो नेपाल स्वतन्त्र भई फुलिरहोस्, राजा प्रजामा सधैँ झाँगी फैलिरहोस्, बढेर लहरा यही शान्ति ऐश्वर्यको भन्ने हाम्रो जे मान्यता थियो आज त्यसलाई सयौं थुङ्गा फुलका एउटै माला हामी नेपाली सार्वभौम भई फैलिएका मेची महाकाली भनेर तिमीले पश्चिममा किल्ला काङ्गडा पूर्वमा टिस्टा पुगेका नेपालीहरूलाई मेची र कालीमा सीमित त गर्यौ, तर महाकालीमा एसएसबीले तुइन चढाएर जयसिंह धामी भन्ने मेरो भाइ मार्दा, यहाँ माइतीघर मण्डलामा प्रदर्शन गर्दा तिमीहरू नरेन्द्र मोदीको पुतला जलाउँदा नेपाली नागरिकलाई लाठी लगाएर कुट्ने यो देशको प्रशासन, सेना र प्रहरी राष्ट्रवादी हो कि होइन विचार गर्नुपर्छ। यसकारणले गर्दाखेरि देशको अखण्डता, स्वाधीनता, सम्प्रभुताको रक्षार्थ संवैधानिक राष्ट्र संस्था हिन्दू राष्ट्र अखण्ड नेपालका लागि नेपाली जनताको आत्माभित्र रहेको परमात्माको उद्बोधन होस् भन्ने कथनका साथ म मेरा वाणीलाई विश्राम दिन्छु। धन्यवाद।